नमस्कार छ तपाईँ सम्पूर्ण नेपालीहरू कोही देश विदेश कोही युके अमेरिका हङकङ खोइ के नाम हो इङ्ग्लिस नामहरू अलिक राम्रो जान्दिनँ कि म बुढी मान्छे हो त्यस्तो कुनै पनि देशमा हुनु बसेर हेर्दै हुनुहुन्छ होला अहिले त म्युजिक स्टार नेपाल अनि यो म्युजिक स्टार नेपाल च्यानलबाट चाहिँ आज फुलन्डेको आमाको कार्यक्रम भन्ने कार्यक्रम लिएर आएका छौँ यो कार्यक्रममा त अरू के गर्नु अब देखिहाल्नु भयो यता पनि बस्नुभएको छ यता पनि बस्नुभएको छ अनि आज चाहिँ यता केटाकेटीहरूले यता डोहोरी गाउने अरे कि अनि डोहोरी गीत गाउनको लागि आइसकेको छौँ अनि हजुरहरूले हेरिदिनु होला सुनिदिनु होला अनि रमाइलो गरिदिनु होला अनि आज होइन अब अब डोहोरी त गाइहाल्छौँ अब डोहोरी गीतमा त यताबाट के भन्छ उताबाट के भन्छ अब गीतैले अब घोचाघोच हुन्छ अरे डोहोरी भनेको त्यस्तो हुन्छ होइन अनि कसैको बिहे पनि हुन्छ सन्तान पनि उत्पादन हुन्छ अरे गीतैबाट होइन अब तपाईँहरूले हेर्दै जानु नि के गाउँछन् अनि त्यो गीत गाएर तपाईँ गीत गाउँछन् तपाईँहरूले रमाइलो दिनको लागि तपाईँहरू पनि रमाइलो लिनुहुन्छ होला अनि अब रमाइलो त हुन्छ अब गीत गाउने मान्छेहरूको नाम जान्न पाए हुन्थ्यो जस्तो पनि हुन्छ नि त अब राम्रो गीत सुने पछाडि त त्यसको लागि म यताबाट तपाईँहरूको अब परिचय उता हाम्रो सम्पूर्ण दर्शकहरूले चाहिँ दिनुपर्छ कि जस्तो लाग्छ है गीत गाउनुहुन्छ उहाँहरूले अब गीत गाउनुभन्दा पहिले म परिचयको परिचय कि के भन्छौँ इङ्ग्लिसबाट इन्ट्रोडक्सन कि के पनि भन्छ म जान्दिनँ यो त्यो इन्ट्रोडक्सन परिचय चाहिँ अब तपाईँहरूले पालो पालो गर्दै दिनु होला है नमस्ते म लोकधेर गायक सञ्जय गुरुङ नमस्कार म विशाल राय माझी बुटोलदेखि नमस्ते म इन्द्र बहादुर विको सुर्खेतबाट नमस्कार म सोमबाची मगर नवलपरासीबाट नमस्ते म सर्विना छेत्री दाङबाट नमस्ते म दिली बुढा मगर म्याग्दीबाट नमस्ते म लोक तथा दोरी गायिका टिका सानो दाङबाट अब त्यो परिचयको कार्यक्रम त अब सकिनै सक्यो अब किन अब ढिला गर्ने अब हामी सरासर तपाईँहरूको लागि अब डोरी गीत सुनाउनु आउँछौँ अनि लु आज हामी कुन भाग पो गाउँछौँ हौ यसो लु यता मिरमिरेमा भाले बासेको लु भाले बाँच्ने नै मिरमिरेमा हो अझ झन् बिहिबार अझै प्रष्ट गरिदिनुहुन्छ होइन लु उहाँहरू चाहिँ एकदम राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ उहाँहरूले आज तपाईँले एकदम मनोरञ्जन दिलाउनुहुनेछ लु अब सुरु गरौँ है यताबाट कि यताबाट हो म त खोइ चिन्दै चिन्दिनँ तपाईँहरू यसो सल्लाह गरेर लु थालिदिउँ न यतैबाट होला सुरु गर्ने ए रसाउने भो सुकेको बगर्नी सुकेको बगर्नी भेट भयो म्याग्दीको मगर्नी मिरमिरेमा भाले बसेको सपनि पाँच हजारको भइरहन्छ पनि मिमी हाँसेको सुकेको बगर्नी सुकेको बगर्नी भयो म्याग्दीको मगर्नी मिरमिरेमा भाले बासेको सपनीमा छ झर्को आइरहन्छ पानीमा तिमी हाँसेको सपनीमा छ झर्को आइरहन्छ पानीमा तिमी हाँसेको हे खोल्दैछु म मायाको सुरुङ मैले पनि भेटाए गुरुङ तिमीलेमा भाले बासेको सपनीमा छ झर्को आइरहन्छ विपनीमा तिमी हाँसेको मायाको सुरुङ मायाको सुरुङ मैले पनि भेटाए गुरुङ तिमीलेमा भाले बासेको सपनीमा छ झर्को आइरहन्छ परियो फेलामा परियो फेलामा जाडो पनि सकिने बेलामा मिरमिरेमा भाले बासेको सपनीमा झर्को आइरहन्छ झिपनीमा तिमी हाँसेको परियो फेलामा परियो फेलामा जाडो पनि सकिने बेलामा मिरमिरेमा भाले बासेको सपनीमा छ झर्को आइरहन्छ झिपनीमा तिमी हाँसेको सपनीमा छ झर्को आइरहन्छ झिपनीमा तिमी हाँसेको हे माया पाए जहिले नि तर्किने तिम्रो
भेटायो भाग्य रहेछौ यो गुरुङ भेटायो मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको हेरेरै भेटायो हेरेरै भेटायो भाग्य रहेछौ यो गुरुङ भेटायो मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको हे भेट्यो गुरु म्याग्देली नानी म्याग्देली नानी भन कहिले गोर्खा मलाई जानी तिम्रो रिसाउने कराउने मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको के मन पराउने के मन पराउने होला तिम्रो रिसाउने कराउने मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको हे छैन होला पीर चिन्ता नगर्ने पीर चिन्ता नगर्ने अहिलेसम्म एकालाई म गर्ने एक्लै भए आटम्की झै लाग्यो मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको मनले के भाग्यो मनले के भाग्यो एक्लै भए आटम्की झै लाग्यो मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी पर्छ कि ताकेर पन्ने भन्छन् घरमा पोइ राखेर मिरमिरेमा फाले बसेको सपनीमा छ जलको आइरहन्छ पानीमा तिमी हाँसेको
सपनीमा सजाको आइरहन्छ, बिपनीमा तिमी हाँसेको।
सब्सक्राइब गरिदिनु होला यो च्यानललाई भन्दै म सम्पूर्ण यो गीत गाउने गायक गायिकाहरू यसो अनि यता भुन्टुङ भुन्टुङ बजाउने मण्डलीलाई पनि धेरै धेरै धन्यवाद भन्ने क्यामरामेनलाई पनि त्यसो क्यामराको अनुहार हामीतिर फर्काउने हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रमबाट छुट्टिन्छु फेरि।